हामी विदेशमा बस्ने नेपालीहरूको लागि एउटा उपयुक्त प्लान लिएर आएको छौँ। यो प्लानको विषयमा हामीले पहिला पनि कुरा गरेका छौँ। त्यो भने चाहिँ एयरबिएनबी कन्सेप्ट वा मल्टी फ्लोर फ्ल्याट सिस्टमको कुरा हो। यो चाहिँ कस्तो हुन्छ, तपाईँले अब जस्तै अहिले जापान, कोरिया वा अस्ट्रेलियामा हुनुहुन्छ, सर्टेन पैसा कमाइरहनु भएको छ, तर भोलि तपाईँले यहाँ छोडेर नेपाल फर्किँदा वा फ्यामिलीको लागि उपयुक्त हुन सक्दैन। त्यसको लागि चाहिँ तपाईँले घर बनाउँदाखेरि चाहिँ फ्ल्याट सिस्टममा बनाउने वा रेन्टेलाई चाहिँ एउटा प्यासिभ इन्कम सोर्स गर्ने हो भने चाहिँ यो प्लान एउटा उपयुक्त हुनसक्छ। जस्तो तर यो प्लानमा किन तपाईँले 3 तलामा वा 4 आनामा घर बनाउँदा नि तपाईँको बजेट 1 करोड त पुगिहाल्छ। अब तपाईँले यसमा अर्को 40-50 लाख एड गरेर 5 देखि 6 आनाको जग्गा लिनुभयो भने अराउन्ड तपाईँले 1200 देखि 1300 वा 1400 स्क्वायर फिटसम्मको एउटा प्लिन्थ एरिया भएको घर बनाउन आजको मापदण्डले दिन्छ। अब यो मेन रिङ रोडभित्र त अब त्यो पोसिबल नहोला जग्गाको भाउले गर्दा। तपाईँले रिङ रोडभन्दा अलिकति बाहिर 1 किलोमिटरको अराउन्डमा एउटा राम्रो प्रपर जग्गा किनेर त्यसमा 1200 स्क्वायर फिटको एउटा घर बनाउनु, प्लिन्थ एरियाको बनाउनु भने एउटै फ्लोरमा 2टा फ्ल्याट बनाउन सकिन्छ। एउटा फ्ल्याटको तपाईँको 25,000 रेन्ट आउँछ भने एउटै फ्ल्याटमा एकतिर 2टा बेडरुम, एउटा किचन लिभिङ र एउटा वासरुम भयो, अर्को साइड पनि लिभिङ, डबल बेडरुम, किचन भयो भने त तपाईँले 20,000मा रेन्ट लाउन सक्नुभयो। त्यही कुरा तपाईँले अर्को फ्लोरमा कपी गर्नु। अब त्यो कन्सेप्टमा गर्दाखेरि चाहिँ तपाईँले 25,000 रेन्ट पायो भने महिनाको 1 लाख रेन्ट पाउनुभयो। त्यो त आजको टाइम भयो। भोलि तपाईँ विदेशबाट फर्किँदाखेरि त हामीले विदेशमा सिके सबै स्किल यहाँ काम लाग्दो रहन्छ। तपाईँले जे इन्भेस्ट गरे पनि तपाईँले प्यासिभ वा डेली घर फ्यामिली एक्सपेन्स गर्नको लागि त डेली सर्टेन इन्कम चाहिन्छ। त्यो कुराको लागि चाहिँ यो बेटर हुन्छ। हो, रेन्ट क्यालकुलेसन हिसाबले गलत हुन्छ, तर एउटा प्यासिभ इन्कमको हिसाबले त जग्गा किन्ने वा सेयरमा इन्भेस्ट गर्ने भन्दा त तपाईँले 1 लाख मन्थली आउन थाल्यो भने आजको दिनमा एउटा ब्याकअप क्रिएट हुन्छ र भोलि त तपाईँले यो रेन्ट दिएर सक्नु भने टप फ्लोरमा 1200 स्क्वायर फिटमा त 3टा 4टा बेडरुम बनाएर डाइनिङ लिभिङ किचन बनाएर आफूलाई पनि बस्न सक्नुभयो भने तपाईँको स्ट्यान्डर्ड अफ लिभिङ पनि बढ्यो र तपाईँलाई इन्भेस्ट पनि भयो। त्यस कारण यो उपयुक्त त अझ मेनली 3टा कन्ट्रीको लागि बेटर अप्सन हुनसक्छ। विदेशमा बस्ने कन्ट्रीहरू कोरिया, जापान र अस्ट्रेलियाको लागि चाहिँ यही नै घर मोस्ट उपयुक्त हो। किनकि तपाईँले 4 आनामा घर बनाउनु भयो भने पनि तपाईँको कस्ट 1.20 वा 1.10 एक त पुग्छ नि। त्यसमा अर्को 30-40 लाख खोजेर 5 आनाको प्रपर जग्गा भयो भने यो जति बेटर केही हुँदैन। तर जग्गा किन्दा विदेशमा बस्ने साथीहरूले 3टा कुरा चाहिँ मेनली ध्यान दिनु। तपाईँको जग्गामा गोरेटो बाटो हुनै हुन्न। 3-4 फिटको गोरेटो बाटो रहेछ भने तपाईँले 7 फिट छोड्नुपर्छ भने चाहिँ तपाईँको होइन, हामीले भने 1200 स्क्वायर फिटको घर घटेर 800मा भन्छ। एउटा कुरो। दोस्रो कुरो, हाइटेन्सनको लाइन वरिपरि किन्दै नकिन्नु। अनि अर्को कुरो, भिरालो जग्गा सकेसम्म नगर्नु, किनकि रेन्टको लागि त्यति धेरै उपयुक्त हुँदैन। किनकि हामीले यसमा फाइनेन्सियल रेट अफ रिटर्नको कुरा गर्छौँ, जुन कुरा चाहिँ रिकभरी हुँदैन। इफ तपाईँले अब यो यही कुरा गर्ने हो भने एकचोटि मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ 9801886622 वा भाइबरमा। यसमा कल चाहिँ सायद रिसिभ नहोला, तर वाट्सएप र भाइबरमा यही सम्बन्धी कुरा, अर्थात् तपाईँले अब यसलाई त हामी एयरबिएनबी कन्सेप्ट भन्छौँ भने तपाईँले त्यसलाई रेन्टै दिनुपर्छ भन्ने पनि छैन। यो रेन्ट नदिकन तपाईँले जस्तै यसलाई फुल फर्निस गरेर विदेशबाट आउने साथीहरू वा टुरिस्टहरूलाई घुम्नको लागि महिनामा वा एक्जाम दिन आउने साथीहरूलाई काठमाडौँमा नयाँ एउटा बिजनेस सुरु गर्न सकिन्छ। त्यस कारण यो एयरबिएनबी कन्सेप्ट चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि एकदम उपयुक्त हुनसक्छ। हामीले यसमा सर्टेन डिजाइनहरू ल्याउन खोजेका छौँ। तपाईँको जग्गा अनुसारको डिजाइनहरू फरवर्ड गरिदिन्छु।